स्कटिस हाँस्य कलाकार जेनी गोडलीको त्रिसठी वर्षको उमेरमा निधन भएको छ उनले जीवनका कठिनाई र त्रासदीका अनुभवलाई हाँस्यमा परिणत गर्दै विश्वव्यापी मान्यता प्राप्त गरे बिस जनवरी उन्नाइस सय एकसट्ठीमा ग्लासगोको स्टेलस्टन क्षेत्रमा जन्मिएकी गोल्डीले गरिब परिवारमा जीवन बिताइन् जहाँ उनका बुबा आमा दुवै मद्यपानको लतका शिकार थिए बाल्यकालमा उनले यौन दुर्व्यवहारको सामना गरिन् र तिस वर्षपछि यस विषयमा सार्वजनिक रूपमा कुरा गरेर पीडितहरूको समर्थन गरिन् यस घटनाले उनलाई बलियो आवाजको रूपमा स्थापित गर्यो र उनले उन्नाइस सय आफ्नो अङ्कल विरुद्ध प्रमाण पेश गरेर दोषीलाई सजाय दिलाइन् गोडलीको हास्य शैलीले कामदार वर्गका मानिसहरूको वास्तविकता र भावनालाई उत्कृष्ट रूपमा प्रस्तुत गर्छ उनी व्य्यात्मक र ठट्टामय तरिकामा कठिन विषयहरूमा हाँसो निकाल्न सक्षम थिइन् हालैका वर्षहरूमा उनले निकोला निकोलाजनको कोविड प्रेस सम्मेलन में आवाज दिने भिडियो बनाईन् जिससे सामजिक साल व्यापक लोकप्रियता प्राप्त करो गोडली को योगदान ने स्कटिश हास्य को परिदृश्य में एक महत्वपूर्ण स्थान बना